सीएमडब्ल्यू अपराध लुक्दैन, न्याय मर्दैन, शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईँमा प्रस्तुत गर्दछौँ। आज पनि हामीले रूपन्देही देवदह 11 एक बालिकाको बलात्कार र रहस्यमय मृत्युको घटना लिएर उपस्थित भएका छौँ। ज्येष्ठ 9 शुक्रबार रूपन्देही देवदह 11 13 बालिका अङ्गिरा पासी बेलुकाको खाना खाएर आमासँगै सुतिन्, तर रातिको 10 एकाएक घरबाट हराइन्। त्यसपछि आमाले छोरी हराएको थाहा पाएपछि छोरीको खोजी गरिन्, तर फेला पार्न सकिनन्। उनले गाउँलेलाई हार गुहार गरिन्। सबै गाउँले मिलेर खोजे, आमासँगै सुतेकी अङ्गिरा आखिर कहाँ गइन्? हेर्नुहोस् यो रिपोर्ट। गत जेठ 9 शुक्रबार रूपन्देहीको देवदह 11 बड्की घुम्की गाउँकी 13 बालिका अङ्गिरा पासी बेलुकीको खाना खाएर आमासँगै सुतिन्। साँझ खाना खाएर आमासँगै सुतेकी 13 बालिका अङ्गिरा घरबाट राति 10 हराइन्। छोरी नदेखेपछि आमा शान्तिदेवी पासीले छोरीको खोजी गरिन्। कतै नभेटिएपछि शान्तिदेवीले छरछिमेक र गाउँलेहरूलाई हार गुहार गरिन्। केही बेरमा गाउँलेहरू जम्मा भए, सबै अङ्गिराको खोजी गरे। केही समयको खोजी प्रयासपछि रातको करिब 11 नजिकैको खरबारीमा अङ्गिरा भेटिन्। खरबारीमा उनी एक्लै थिइनन्, उनीसँगै गाउँका युवक पनि भेटिए। स्थानीय 25 युवक वीरेन्द्र भर उनीसँगै थिए। भरले बालिकालाई फकाएर शारीरिक सम्बन्ध राखेको स्थानीयले पत्तो पाए। खाना पिएन, खाके सुतल 11 रातके। छोरी छोरा हमनके लाइन लाइ रहलक, तब बाहर उठली तब छोरी देखा थी नाइ बचर पाइके। तब गाँव टोलम गैली, दादा बाबू से कहलिए हमार छोरी नाइ बा, हम कहाँ जाए, मेहरारू जात हो के खोजे, आ जा खोज के ले आवा। तो गैले मनो यार भर खोजल तो मनो पौल छोरी के, तो हमारे लगे लगे हम बैठौल यहीं यहीं बैठावल लाल गए गाँव मानछी उनछी लेके कहा दीदी बहन। यसरी 13 बालिका अङ्गिरा पासी स्थानीय युवाबाटै बलात्कारको शिकार भइन्। घटनाको भोलिपल्ट त्यस विषयलाई समाजमा मिलाउने प्रयास भयो। 13 अवोध बालिकालाई फकाएर जबरजस्ती शारीरिक सम्बन्ध राख्नु कानुनी रूपमा जघन्य अपराध मानिन्छ। तर देवदह नगरपालिका वडा नम्बर 11 वडाध्यक्ष अमर बहादुर चौधरी र गाउँ समाजले उनलाई बलात्कार गर्ने स्थानीय युवा वीरेन्द्र भरसँगै विवाह गरिदिने निर्णय गर्यो। अङ्गिराकी आमा शान्तिदेवी पासी, स्थानीय युवा सन्दीप पासी, प्रहलाद पासी लगायत देवदह 11 बड्की घुम्कीका गाउँले फैसलाको साक्षी बने। राति सर हामी चुकमा एकछिन बसेथ्यौँ, राति चुकमा आएर बस्यौँ अनि लाइट बलेको हेऱ्यौँ, अनि हामी त्यहाँ गयौँ भने यो केटाकेटी त्यहाँ हामीले भेट्यौँ, दुईजना सुतेको अवस्थामा भेट्यौँ। अनि त्यसपछि आएर त्यसको मम्मीलाई भनिदियौँ, अनि त्यसको मम्मीले समाज बोलायो, गाउँको यो टोल विकास समितिको अध्यक्षलाई बोलाएर राति छलफल भयो। एकछिन छलफल भएर निर्णय भएन, केही पनि भएन। अनि बिहान केटीले केटीको घर पठाइदियो केटीलाई, अनि केटाको फेरि आफ्नो घर गयो, अनि बिहान फेरि सबै जम्मा भयो, वडा अध्यक्ष पनि आउनुभयो। वडा अध्यक्ष आएर अनि त्यसपछि केटीलाई केटाको हातमा सुम्पेर अनि पठाइदिनुभयो। घटनाको साक्षी बनेका प्रहलाद पासीका अनुसार वडा अध्यक्ष चौधरीले अङ्गिराको हात समाएर धकेल्दै लिएर उनीमाथि बलात्कार गर्ने वीरेन्द्रको घरमा लगेर जिम्मा लगाइदिए। आफूमाथि के भएको अङ्गिरा स्वयंले भने थाहा भएन। कानुनको अनभिज्ञताका कारण उनकी आमा पनि गाउँ समाजले गरेको निर्णयबारे केही बोलिनन् र उनलाई के गर्ने भनेर गाउँले समाजले पनि सोधेन। बालकृष्ण कहलन यता कहाँबाट लच्छा अपने पहिले घर ले जाबै थावा जा, आ सुबह प्रधान अइहें तऽ छल फल करिहें खुशी होइ। तब सुबह अइलें, शनिवार के दिन रहल है, तब प्रधान अइलें, अमर बहादुर प्रधान अइलें, तब छल फल होबे लागल, सब सब मनै जुटलें,
तब कहना प्रधान कहना अच्छा लड़का बस्ती चाहा थे तब कहा तो हाँ तो छोरी पूछत हैं तो छोरी कहती हाँ हम चाहते ऐसा हम हमारी इज्जत ले बाटे तो हम कहाँ जा हमारे पापा नाई बाटे हमारा माँ कहाँ जाए हम नाई जा हम वहीं जाबे तो प्रधान हाथ पकड़ के मैंने छोरी के लगा देना छोरी छोरा गैल आगे आगे ओ खोला पार्टी गैल नदी बर यसरी रूपन्देहीको देवदहमा एक अबोध बालिका बलात्कारको शिकार भइन्। तर समाजले घटनाबारे प्रहरीलाई खबर गर्नुको साटो गाउँमै गुपचुप बनायो। घरबाट हराएकी अंगिरा बलात्कारको शिकार भइन्। गाउँकै एक युवाले उनलाई ललाई फकाई बलात्कार गरे। उक्त कुरा गाउँलेहरूले थाहा पाए। गाउँले घटना गाउँमै लुकाउने प्रयास गरे। थप प्रसंग जोड्ने छौं यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा। अंगिराकै स्थानीय वीरेन्द्र भरले बलात्कार गरेको कुरा गाउँभरि फैलियो। त्यसपछि वडा अध्यक्ष र गाउँ समाजले अंगिरा र वीरेन्द्रलाई विवाह गर्ने निर्णय गरे। त्यसपछि अंगिरा एकाएक मृत फेला परिन्। कसरी भयो अंगिराको मृत्यु? अंगिरा पासी बलात्कारको शिकार भइन्। वडा अध्यक्ष अमर बहादुर चौधरी र गाउँ समाजले उनलाई बलात्कार गर्ने स्थानीय युवा 25 वर्षीय वीरेन्द्र भरसँगै विवाह गरिदिने फैसला गर्यो। तर त्यो फैसला वीरेन्द्रको परिवारलाई स्वीकार भएन। गाउँ समाजले उनलाई वीरेन्द्रसँग विवाह गर्ने निर्णय गरिसकेपछि युवकको घरमा अंगिरालाई पुर्याइदियो। युवक वीरेन्द्रकी आमा अकाली भर यसमा असन्तुष्ट थिइन्। अकालीले गाउँ समाजकै बैठकमा अंगिरा दलित परिवारको केटी भएकोले बुहारी स्वीकार गर्न नसक्ने भनेको स्थानीय फलाद पासीको भनाइ छ। गाउँ समाजले उसलाई लाई नेताले अनि प्रधानले लायो उसको ल यसलाई अब तैँले गर्नैपर्छ यस्तो काम गरिस् नराम्रो काम गरिस् इज्जत लुटिस् तैँले बेला समर्नै पर्छ बिहोर्नु पर्छ भनेर लाइदिएका हुन् नेता र प्रधानले जनताले गाउँको सबै। अनि उसको आमाले भन्छ मैले घरभित्र हुँदैन यसलाई म घरभित्र राख्दै राख्दैन म जिन्दगी भरि राख्दैन म मरिगयो पनि घरभित्र छिर्न दिन्न भनेर भनेको हो। वडा अध्यक्ष चौधरी र गाउँ समाजले अंगिरामाथि भएको अपराध र उनले पाउनुपर्ने न्याय दिन सकेनन्। चौधरी र गाउँ समाजले त उल्टै दिनहुँ बलात्कार हुने गरी एउटी नाबालिकाको जिम्मा एउटा युवकलाई लगायो जसले अंगिरालाई विभिन्न प्रलोभनमा पारेर बलात्कार गरेको थियो। दलित परिवारकी बालिकालाई बलात्कार गर्न हुने तर बिहे गर्दा घर परिवारले स्वीकार नगरेको बताइरहेका छन्। युवकको परिवारले बस्न दिएन पेटमार गर्दै दुवैजनालाई घरबाट निकालिदियो। गाउँलेका अनुसार शनिबार दिउँसो करिब 4 घन्टा युवक वीरेन्द्र र अंगिरा रोहिणी नदीको किनारमा सँगै थिए। तर एकै पटक अपराह्न 5 बजेको समयमा अंगिरा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। केटाको घरको आमा बाबाले मानेकै थिएन म केटीलाई राख्दैन भनेर अनि वडा अध्यक्षले त्यतिकै लहार दिनुभयो हात दिएर अरू केही गर्नु भएन। अनि त्यसपछि केटी र केटा यतै खोलातिर आएर बसे खोलातिर आएर बसेर अनि 3-4 घन्टा बसे अनि फेरि घर गए केटाको घर गए अनि त्यसपछि केटी केटाको मम्मीले पिट्यो केटीलाई पिटेर लखाट्यो अनि लखाटेपछि फेरि तिनीहरू भाग्दै आयो खोलातिर अनि त्यसपछि 2-3 घन्टापछि त्यो काण्ड भएको छ झुन्डाइदिएको। त्यसपछि बालिका जेठ 10 गते शनिबार अपराह्न 5 बजे देवदहमा रहेको रोहिणी नदीको किनारको एउटा रोखमा झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। जेठ 10 गते अपराह्न 5 बजेको समयमा 13 वर्षीय बालिका अंगिरा पासी यस स्थानमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। युवक वीरेन्द्र फरार थिए। घटनाबारे प्रहरीलाई खबर गरियो। अंगिराको बलात्कारपछि बलात्कारीसँगै जबरजस्ती बिहे गर्ने गाउँ समाजको निर्णय उसै दिन रुखमा झुन्डिएको अवस्थामा बालिका मृत फेला परेको देखेर पनि प्रहरी नै घटनाबारे संवेदनशील बनेन आत्महत्या गरेको भन्दै घटनामा हेलचेक नै भयो। वडा अध्यक्षलाई शुद्ध हामीले जाहेरी उहाँलाई शुद्ध उल्लेख गरेर घटनाको उल्लेख गरेर हामीले जाहेरी दिएका थियौँ। दिँदाखेरि चाहिँ 4 दिनसम्म जाहेरी लिइएन। नलिएपछि सम्बन्धित मान्छे जानुभयो जाहेरी लिएन। नगएपछि हामी पनि गयौँ 4 दिन के हो त भनेर। हामी जाँदाखेरि उहाँहरूले पुलिसले तयार गराएर एउटा चाहिँ राख्नुभयो रहेछ जाहेरी। त्यो जाहेरीमा हामीले पढ्यौँ। पढ्दाखेरि त्यो जुन घटनाको विषयको 10 गतेको घटनाको विषय छ
वडाध्यक्ष सहितले लगाइदिएको त्यो घटनाको विषय छैन त्यसमा। त्यसपछि हामीले यो हुँदैन सुरुबाट हामीले जुन दिएका छौँ त्यही निजायरी हुनुपर्छ भनेपछि हामी ठ्याक्कै हामी तिन घन्टा हामी त्यहाँ बसेपछि विभिन्न ठाउँबाट दबाब आएपछि दलितका सङ्घ संस्थाबाट दलितका नेतृत्वबाट हामीले पनि योभन्दा एक कदम पछाडि हट्न सकिँदैन दर्ता गरे गर्नुहोस् नगरे हामी आन्दोलन तयारी गर्छौँ र भोलिबाट आन्दोलन गर्छौँ लकडाउन भनेर हामीले कुर्नेवाला छैनौँ आन्दोलन गर्छौँ भनेपछि उहाँले बाध्यता भएर त्यहाँबाट उहाँले दर्ता गर्नुभएको हो। जाहेरी दिन गएका पीडित पक्षलाई प्रहरीले फर्काइदिएको थियो। आत्महत्या भएको भन्दै घटनामाथि प्रहरीले जाहेरी दर्तामा केही दिन ढिलाइ भयो तर मानव अधिकार कर्मीको दबावपछि मृत्यु भएको चार दिनमा प्रहरीले जाहेरी दर्ता गर्यो। स्थानीय अगुवा गणेश खातीका अनुसार प्रहरीले चार दिनसम्म घटनालाई गम्भीरतापूर्वक नलिई आत्महत्या भनेर टारेको थियो। वडा अध्यक्ष र गाउँ समाजले अङ्गिरा र वीरेन्द्रको विवाह गर्ने निर्णय गर्यो तर वीरेन्द्रको परिवारले मानेन किनकि अङ्गिरा दलित समुदायकी युवती थिइन्। त्यसपछि वीरेन्द्रको घरमा पस्न नदिएपछि उनीहरू गाउँबाट नदी किनारतर्फ लागे। त्यहाँ एकाएक अङ्गिरा मृत अवस्थामा फेला परिन्। थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यु अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। अङ्गिराको मृत्युपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। प्रहरीले तिनजनालाई पक्राउ गरेको छ। को परे प्रहरी फन्दामा हेर्नुहोस् यो रिपोर्ट। बलात्कारको शिकार भएकी अङ्गिरालाई गाउँ समाजले न्याय दिनु त कता हो कता। गाउँ समाजको निर्णय नै उनको मृत्युको मुख्य कारण बन्यो। 13 वर्षीय अवोध बालिकालाई फकाएर जबरजस्ती शारीरिक सम्बन्ध राख्नु कानुनी र मानवीय रूपमा जघन्य अपराध हो। मुलुकी अपराध संहिता विपरीत वडा अध्यक्षकै रोहबरमा गाउँ समाजका अगुवा मिलेर अङ्गिरालाई बलात्कार गर्ने व्यक्तिकै जिम्मा लगाउनु नै झन गलत भएको गाउँलेहरूको बुझाइ छ। तर वडा अध्यक्ष चौधरी भने गाउँ समाजलाई झुटो साबित हुने बयान दिन पछि पर्दैनन्। मैले बुझ्दै जाँदाखेरि अब त्यहाँ त बिहा दर्ताको कुरो गर्न थाले अरू कुरा गर्न थाले म सक्दिनँ। म कुनै किसिमले चाहिँ अब यो लिखित रूपमा चाहिँ न तपाईँहरूको कुनै निवेदन छ न यो नाबालक केटीको मैले चाहिँ बिहा दर्ता गराउन सक्छु। त्यसले गर्दाखेरि म यो लिखित रूपमा र त्यो विवाह दर्ता गराइसके यो उसमा चाहिँ म सक्दिनँ म इन्कार गरेँ कुरा। चौतर्फी दबाबपछि प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको छ। मृतक अङ्गिराकी आमाले छोरीको बलात्कारपछि हत्या भएको दावीसहित तिनजना विरुद्ध प्रहरीमा किटाइनी जाहेरी दिएकी थिइन्। इलाका प्रहरी कार्यालय बुटोलमा दिएको जाहेरीका आधारमा अङ्गिरा पासीको हत्या आरोप लागेका तिनजना बिहिबार पक्राउ परेका छन्। प्रहरीले बलात्कार तथा हत्या आरोप लागेका वीरेन्द्र भर उनकी आमा अकाली र ठुली आमा शीतली भरलाई पक्राउ गरेको जनाएको छ। उनीहरूलाई 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 13 वर्षीय बालिका ज्यान भएको छ। त्यस सम्बन्धमा चाहिँ इलाका प्रहरी कार्यालय बुटोलबाट 3 जना सबैलाई नियन्त्रण लिएर अहिले अनुसन्धान कार्य जारी भइरहेको छ। प्रारम्भिक रिपोर्टमा बालिकाको बलात्कार देखिएपछि थप पुष्टिका लागि फोरेन्सिक जाँच गर्न नमुना काठमाडौँ पठाइएको प्रहरीको भनाइ छ। पोस्टमार्टम गरिएको लुम्बिनी प्रादेशिक अस्पतालका चिकित्सक र घटना अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार बालिकाको बलात्कार भएको प्रारम्भिक रिपोर्टमा देखिएको छ। उता अङ्गिराको परिवार भने शोकमा डुबेको छ। छोरीका हत्यारालाई चाँडोभन्दा चाँडो कारवाही हुनुपर्ने अङ्गिराकी आमाको माग छ। 1 दिनके बाद बोलक 2 लाख रुपियाँ ले लो आना जीत भार हो खा वही चाचा बोला 2 लाख रुपया ले लो सुलह हो जा तो हम कारी हम सुलह नाई हो जा हमारा छोरी नाई बा तो हम सुलह नाई हो गए। जनप्रतिनिधि र गाउँ समाजले एउटी अवध बालिकाको बिहे गराउने निर्णय गर्यो। उक्त कार्य नै सबैभन्दा गलत भएको समाजका अगुवाहरूको भनाइ छ। समाजमा बसेर पीडितलाई थप पीडा दिने जस्ता निर्णय गर्नेमाथि पनि कारवाही हुनुपर्ने माग उठेको छ। 13 वर्षीय नाबालक बालिका अङ्गिरा पासीलाई केटालाई जुन सुम्पिनु भयो
त्यहाँबाट नै आज यो दुखद घटना सुरु भएको देखिन्छ। यसमा चाहिँ कि अबोध गरिब भएकै कारणले हो कि यदि केटाले त्यस्तो कुनै गल्ती गरेकै थियो भने केटालाई कानुनी सजाय पनि दिन सकिन्थ्यो, तर हाम्रा जनप्रतिनिधिका कहलाउँदा यस समाजमा सम्मानित व्यक्ति भनेर हामी मान्दछौँ। यो समाजले उहाँले अग्रपङ्क्तिमा राखेको हुनाले उहाँले जुन एउटा निर्णय लिनुभयो त्यो केटा र केटीको हात समाएर केटालाई जिम्मा लगाउनु भयो, त्यो अपराध लुकाउनलाई अपराधीलाई नै जो बलात्कारीलाई जो उहाँहरूले जुन यो जिम्मा लगाउने काम भयो यसको विषयमा गम्भीर रूपमा छानबिन हुनुपर्छ र दोषी कोही उम्किनु नहोस्। जनप्रतिनिधि र गाउँ समाजले न्याय दिनुको साटो कानुन हातमा लिन खोज्दा अङ्गिराको ज्यान गएको स्थानीयहरूले नै बताइरहेका छन्। यो घटनाले देवदह नगरपालिकाका बालबालिका एवं महिला जनप्रतिनिधिबाटै सुरक्षित छन् त? प्रश्न चिन्ह खडा भएको छ। जेठ 10 गते झुन्डिएको अवस्थामा फेला परेकी 13 वर्षीय बालिका अङ्गिरा पासीको यो परिवार अहिले न्यायको पर्खाइमा छ। रूपन्देहीको देवदहबाट प्रतीक पौडेल। हो दर्शकवृन्द, अङ्गिरा पासीको बलात्कार र रहस्यमय मृत्यु भयो। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। पीडित परिवार यतिखेर न्यायको पर्खाइमा छ। आशा गरौँ पीडितले न्याय पाउने नै छन्। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस्त, कार्यक्रम सिएमडब्ल्यू आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्कार।